दुबईबाट एकजना भाइले मेरो बुढाको उपचारको लागि 20,000 उपचारको लागि 20,000 पठाइदियो मेरो बुढाको। अहिले अस्पतालमा उपचार हुँदैछ। म तपाईँहरूको धेरै धेरै धन्यवाद, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। व्यापार नगर्नु भएको छैन त, छैन त व्यापार त के गर्नु, सुतिरहेको। नरेश सानी दाइको घर आमा मामा खाजा खाजा खानु भएको, डोनट र चिया, डोनट र चिया खानु भएको। यस्तो फोहोरहरू त हटाउनु क्या, यस्तो फोहोरहरू जलाइदिनु हटाउनु। अँ फोहोरहरू फोहोरै फोहोर, यता मासतिर पनि हेर फोहोर। सफा बनाउनु पर्छ, घर सफा राख्नुपर्छ। हेर झोल पनि नउठाइ। घरभित्र पस्यो होला त हिजो असिना, पानी मात्र पस्छ कि पानी पर असिना झर त्यो त होइन। हतियार अलिअलि लाग्छ, यहाँ से आउँदैन गुवाल डुबाएको, त्यहाँ गुवाल डुबा यहाँ गौरीगञ्ज मान्छ आउँदैन न, डम्मकको गौरीगञ्ज गुवाल डुबाएको मान्छे आउँदैन बेसी। अलिक सन्च भएको छ होला नि नरेश दाईलाई, होइन दाईलाई कति बनाउनु तरकारी, दुईजना त भइहाल्छ। तर खुर्सा लाग्दैछु चलिदिन्छु अब त। Mom!
ভাইকো ছোট আঁকা থাকলে पैसा पठाउने भाइलाई धन्यवाद भन्नुभयो कि होइन त फोन गरेर
No, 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 Meet to her. No, no, God, no, why? There you go. Martin, no, papa. But I didn't know less.